बुधबार भएको फाइनल खेलमा जगदम्बा लुम्बिनी क्लबलाई पेनाल्टी सुट आउटमा 3-1 गोल अन्तरले पराजित गर्दै नेपाल आर्मीले जित निकालेको हो। खेल निर्धारित समयसम्म 1-1 गोलको बराबरीमा रोकिएपछि खेलको निर्णय पेनाल्टी सुट आउटबाट लिएको हो। निर्धारित 90 मिनटसम्म लुम्बिनीका लागि जानुमान लिगलले पहिलो हाफमा 1 गोल गरी शुरूआती अग्रता दिलाएका थिए, तर खेलको दोस्रो हाफमा नेपाल आर्मीका प्रजित तामाङले गोल गरी खेललाई बराबरीमा पुर्याएका थिए। यता पेनाल्टी सुट आउटमा लुम्बिनीका रञ्जित थापाले गोल गर्नु बाहेक बाँकी खेलाडीले गोल गर्नबाट चुकेका थिए। नेपाल आर्मीका लागि भने अभिषेक रिजाल, प्रिजन तामाङ र दोर्जे तामाङले गोल गरेका थिए। विजेता बनेको नेपाल आर्मीले ट्रफी सहित नगद 3,00,000 प्राप्त गरेको छ। यता उपविजेता बनेको लुम्बिनीले 1,50,000 रुपियाँ पुरस्कार पाएको छ। प्रतियोगितामा विभिन्न विधातर्फ बेस्ट डिफेन्डरमा आर्मीका सुमन अर्याल, बेस्ट फरवर्डमा लुम्बिनीका जानुमान लिगेल, बेस्ट मिडफिल्डरमा दामोदर थापा छेत्री र बेस्ट किपरमा संकटाका सुशील बस्नेत घोषित भए। उत्कृष्ट विधातर्फ प्रत्येक खेलाडीले 15,000 पुरस्कार प्राप्त गरेका छन्। यता प्रतियोगिताको उत्कृष्ट प्रशिक्षकको अवार्ड भने आर्मीका चक्र तामाङ घोषित भए। एन्फाका तत्कालीन उपाध्यक्ष ललित कृष्ण श्रेष्ठको स्मृतिमा जेठ 29 गतेबाट सञ्चालित प्रतियोगितामा 12 टिमको सहभागिता रहेको थियो।